एक दिनको कुरा हो, मनि रमाइलो गरम भनी साथीहरूसँग गाथ्यो घुम्न। घुम्न गएको ठाउँमा मन लाग्यो रुम्न, त्यही बेला लागिरहेको थियो मेला। अचानक त्यो केटीले हेरी मलाई त्यो बेला, हे भगवान् कस्तो केटी पार्दैछौ मेरो फेला। आज त्यो दिन याद गर्दैछु म यो बेला, हेर्दा लाग्यो मलाई त्यो केटी सोझी। त्यसपछि गर्न थाली त्यो केटीले मेरो खोजी, बल्ल तल्ल भेट पो गप चल्यो हाम्रो। गहिराईमा डुब्दैछु लाग्न थाल्यो उसलाई म राम्रो। यसरी नै कुरा हुँदै गयो हाम्रो, केही दिन पछि सानो कुरामा हो ठुलो झगडा। यो क्षमा भन्ने चिज नै यस्तो जताततै लफडा। यस्तो छ अहिलेको केटीहरूको हिँ, याद गर केटा हो मोज मस्ती गरेको त्यो दिन। या मैले दिएको चोट सम्झिँदा दुख्छ होला मन तेरो, त जस्ता लाखौँ केटी पछि पर्छन् मेरो मेरो मेरो। मनी ममा छैन कमी, केटाहरूले चिन्छन् त्यो केटी माल हो भनी। देखिस् त तैँले तेरो बानी भात, अब आयो मेरो पालो। मैले पनि केही सोचेको छु, रोजेको छु, खोजेको छु, दिन आउँछ मेरो पनि पर्खाइमा बसेको छु। साला यो स्वार्थी दुनियाँमा फस्नु फसेको छु। हाँसे अनि नाचे भाका सबै दुश्मन, आफ्नै साथीभाइले नि मनमा रिस बोक्छन्। देखेर मेरो प्रगति कोहीले ताली ठोक्छन्, आफ्नै बाटो हिँड्दा नि अझै रोक्न खोज्छन्। हामी पनि छैन कमी, जे बोल्छौँ त्यो गर्छौँ, डराउँदिनौ बरु मर्छौँ। बढ्छौँ बन्छौँ अगाडि जैनी उताल, हर हाल ओइ गर ख्याल। हाम्रो इन्ट्री भयो ए कान्छ त भागी नहाल। या मैले दिएको चोट सम्झिँदा दुख्छ होला मन तेरो, त जस्ता लाखौँ केटी पछि पर्छन् मेरो मेरो मेरो। आज हामी सुनाउँदैछौँ हाम्रो मनको कथा, राखेर ढुङ्गा यता र उता। विगतका दिन सम्झिँदा पागलै भइन्छ, त्यसैले होला चार रक्सी मजाले खाइन्छ। या मैले दिएको चोट सम्झिँदा दुख्छ होला मन तेरो, त जस्ता लाखौँ केटी पछि पर्छन् मेरो मेरो मेरो।